नमस्कार साथीहरू, सर्वप्रथम म यहाँहरूलाई बधाई दिन चाहन्छु। विवेकशील नेपाली आज दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरेको छ। एउटा साधारण सानो समूहबाट सुसंस्कृत राजनीति सुरुवात गर्नको लागि सडकको पेटीबाट सुरुवात भएको यो विवेकशील नेपाली आज करिब करिब 10,000 सदस्य र 5,00,000 समर्थकहरूमा आज पुगेको छ। विवेकशील नेपाललाई यस उचाइमा लिएर आउनुको लागि यहाँहरूले गर्नुभएको अतुलनीय योगदानप्रति म आभार व्यक्त गर्न चाहन्छु। नेपाली राजनीतिमा सुसंस्कार र समृद्धि स्थापित गर्नको लागि स्थापित भएको विवेकशील नेपालीले आफ्ना मूल्य र मान्यतालाई आफ्नो जगको रूपमा राखेर जुन नियन्त्रण र सन्तुलनको अवधारणासहितको सङ्गठन निर्माण गरेको छ र जुन नवीन राजनीतिक आयाम नेपाली राजनीतिलाई दिएको छ त्यो आज आएर अत्यन्त सान्दर्भिक भएको छ। यो सान्दर्भिक राजनीति र समृद्ध राष्ट्र निर्माणको लागि यहाँहरूको साथ आउने दिनहरूमा अझै नै चाहिरहनेछ। आज विवेकशील नेपालले हालेको मूल्य र मान्यतामा आधारित त्यो राजनीतिक जगमा समर्थन गर्दै कतिपय उग्रवादी राजनीतिक सङ्गठनहरूले पनि उग्रवादलाई त्यागेर शान्तिको मार्ग लिनको लागि लालायित भएका छन्। यो तपाईँ हामी सबैको विजय हो। अबको राजनीति अन्य धेरै दलहरूले विवेकशील नेपालले नै चुनेको सुसंस्कृत र समृद्ध राष्ट्र निर्माणको लागि हुनेछ। हामी बाहेक अरू सबै सुध्रिनु पनि नेपाललाई सुसंस्कृत र समृद्ध बनाउनको लागि ठुलो टेवादायी काम हुनेछ। जबसम्म नेपाली राजनीतिमा कालो धन र कालो मन रहिरहन्छ नेपाली राजनीति र नेपाल सुध्रिन सक्दैन। तसर्थ कालो धन र कालो मनलाई हटाएर उत्कृष्ट नेतृत्व दिन सक्ने युवाहरू जब नेपाली राजनीतिमा आउँछन् तब मात्र नेपाली राजनीतिको मुहान बदलिनेछ, मुहानमा भएको फोहोरहरू सफा हुनेछ। त्यसैले हामीले पहिलादेखि नै भन्दै आएको राजनीति फोहोर छ भनेर होइन, राजनीति सफा गर्न नै हामी जानु छ। मानौ हामी घर फोहोर छ भनेर घर त्यागेर त हिँड्दैनौँ नि, त्यसैले राजनीति फोहोर छ भनेर पनि राजनीतिलाई त्यागेर हिँड्नु मिल्दैन। देश कमजोर छ गरिब छ भनेर पनि देशलाई त्यागेर हिँड्नु मिल्दैन। हामी सुसंस्कृत स्वच्छ राजनीति गरेर देशलाई समृद्ध र सफल बनाउनेछौँ। त्यो अभियानमा तपाईँ र हामी सँगसँगै नै छौँ। तसर्थ आउनुहोस् हिजोभन्दा आज अझै बढी मेहनत गरौँ, आउने दिनहरूमा त्योभन्दा कैयन गुणा मेहनत गरौँ। धेरै नेपालीहरूलाई लाग्छ नेपाल बन्नै सक्दैन भनेर, तपाईँ हामी बनाएर देखाउँ, एक सफल विवेकशील नागरिक बनाऊ, समाजलाई उद्यमशील बनाऊ, सरकारलाई सेवादायी बनाऊ अनि राष्ट्रलाई हितकारी बनाऊ, जसले जनमैत्री योजनाहरू ल्याउन सकुन्, राम्रा नियत र राम्रा नेतृत्व दिन सकुन्। तसर्थ इतिहासले जुन जिम्मेवारी हाम्रो काँधमा दिएको छ, जसरी राजा जनक, लक्ष्मीकाल, मल्लकाल, शाहकाल अनि लोकतन्त्र पछाडि पनि कतिपय महानायकहरूले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, हामी पनि राष्ट्रपतिको आफ्नो भूमिका निर्वाह गरौँ र राष्ट्रलाई हामीले चाहेको जस्तो नै सुसंस्कृत र समृद्ध बनाऊँ।